गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै गृहमन्त्री रवि लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारीको चार दिन सडकमा ड्युटी गर्नु नपर्ने भन्दै फेसबुक स्ट्याटस लेखे। चार दिन बिदा बस्दा महिलाको सट्टा मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सडकमा सघाउनु पर्ने त्यहाँ उल्लेख छ। उनको स्ट्याटस आएको अर्को दिन बुधबारदेखि काठमाडौँका सडकमा ट्राफिक भोलन्टियर लेखेको पहेँलो लुगामा स्वयंसेवकहरू सडकमा देखिए। बुधबार पहिलो दिन 1302 जनालाई स्वयंसेवकका रूपमा खटाइएको उपत्यका ट्राफिक प्रहरीले बताएको छ। ट्राफिक प्रहरीका अनुसार उनीहरूलाई एक घन्टासम्म सडकमा उपस्थित गराइन्छ। प्रहरीले ट्राफिक नियम उल्लङ्घनमा कारवाहीमा परेकाहरूलाई सडकमा जानु अनिवार्य बनाएको छ, जसकारण उनीहरूले असहज महसुस गरिरहेका छन्। गृहमन्त्री लामिछानेले सोचे जस्तै गरी उनीहरूले ट्राफिक प्रहरीको भूमिका समेत निभाउन सकेका देखिएनन्। ट्राफिक प्रहरीलाई सहयोग गर्नुभन्दा टन्टलापुर घाममा उभिएर सजाय दिएको जस्तो यो दृश्यले देखाएको छ। ट्राफिक प्रहरीका जानकारहरूले गृहमन्त्रीको आदेशका आधारमा गरिएको यो काम अव्यवहारिक भएको बताउँछन्। एउटै व्यक्तिलाई जरिवाना र एक घण्टाको सचेतना कक्षा दिने नियम हुँदाहुँदै सडकमा खटाएर उनीहरूको गोपनीयता भङ्ग गर्नु र दुःख दिनु गलत भएको पूर्व प्रहरी अधिकृतहरूको तर्क छ। एउटा सार्वजनिक लमा एउटा के भनाइ छ भन्दाखेरि पनिसमेन्ट मस्ट म्याच द क्राइम, भनेको अपराधको गम्भीरता अनुसार सजाय दिनुपर्छ। अब एउटा अपराध गर्यो मापसे ट्राफिक उल्लङ्घन गर्यो होला, तपाईँको लेन अनुशासन चाहिँ मिट्यो होला, अब त्यसलाई त तपाईँले स्वयंसेवक चाहिँ के अरे अपराधी जस्तो युनिफर्म लगाएर सडकमा उतार्नुभयो भने उसको मानव अधिकार चाहिँ हनन भएन, उसको चाहिँ व्यक्तिगत प्रतिष्ठामाथि आघात चाहिँ पुगेन, त्यो पुगेको क्षतिपूर्ति गृहमन्त्री रवि लामिछानेले दिन सक्नुहुन्छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेले ल्याएको अवधारणा बिल्कुलै नयाँ हो। यो अवधारणाका विषयमा कुनै कानुनमा पनि उल्लेख गरिएको छैन। गृहमन्त्री लामिछानेले एकलौटी रूपमा लिएको यो निर्णयले मानव अधिकारको हनन भएको अधिकार कर्मीहरूको तर्क छ। ट्राफिक नियमका विषयमा ज्ञान नभएर कारवाहीमा परेकाहरूले ट्राफिक प्रहरीलाई सहयोग गर्लान् भनेर सोच्नु नै गलत भएको उनीहरूको तर्क छ। एक घण्टाको प्रशिक्षणबाट ट्राफिक प्रहरीकै जस्तो भूमिका निर्वाह गर्न सक्ने देखिँदैनन्। यता ट्राफिक प्रहरीले भने माथिबाट आएको आदेश अनुसार नै काम गरेको बताउँछ। हामीले जहिले पनि सकारात्मक सोचका साथ हेर्नुपर्छ, कामहरू अगाडि बढाउनुपर्छ। हाम्रो उद्देश्य हामी हाम्रो माथिल्लो कार्यालयबाट आएको निर्देशन चाहिँ ट्राफिक व्यवस्थापनमा सघाउने हो। एज ए यो जुन क्लासमा लिइन्थ्यो नि सचेतना पाठकै रूपमा फिल्डमा गरिएको एउटा पाठ पनि हो, सिक्ने सिकाउने दुवै होइन। तर अब फिल्डमा ट्राफिक भाइलेसन्स भएको छैन भने त उहाँहरूले त हेरेर त बस्ने हो नि, भाइलेसन्स हुन लाग्यो भने रोक्ने हो। संविधानले कुनै पनि व्यक्तिलाई इच्छा विपरीतको काममा लगाउन नपाउने व्यवस्था गरेको छ। यता ट्राफिक प्रहरीले स्वयंसेवक बन्नु अनिवार्य जस्तो बनाउँदा यो कानुन सम्मत नभएको कानुनका जानकारहरू बताउँछन्। त्यसो त स्वयंसेवक भन्नाले स्वइच्छाले गरिने सहयोगलाई लिइन्छ, न कि ट्राफिक नियम उल्लङ्घन गर्दा गरिने अनिवार्य कार्य। यस विषयमा सरकारवाला निकायले समेत विचार गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।